जय मसी साथै नमस्कार यहाँहरु सबैजनालाई स्वागत गर्दछु यो भिडियोमा म विराज र एक्सेप्ट। आज हामी परमेश्वरले आफ्नो जातिहरूलाई यानी कि इस्राएली जातिहरूलाई कसरी लाल समुद्र तर्न सहायता गर्नुभयो, त्यसैगरी यर्दन नदी कसरी तर्न सहायता गर्नुभयो, त्यसरी नै फेरि जब एलिया अगमवक्ता चाहिँ परमेश्वरले उठाएर लाँदै हुनुहुन्थ्यो एलिया अगमवक्तालाई, त्यतिबेला एलिया र एलिसा अगमवक्ता उनीहरू दुईजना यर्दन नदी तरेका छन्। कसरी तरेका छन् भन्ने विषयमा हामी हेर्नेछौँ। हामीलाई धेरैलाई थाहा हुनसक्छ कि हामी लाल समुद्र तरेका छौँ तरे इस्राएलीहरू भनेर चाहिँ हामी धेरै पढेको छौँ, तर त्यो पछिको कुराहरू हामीले थाहा नहुन पनि सक्छ। हालसालै मैले यो पुरानो नियमको अध्ययन गर्दै गरेको कारणले गर्दाखेरि तपाईँहरूलाई यो विषयमा अलिकति जानकारी दिउँ भन्ने हेतुले चाहिँ म आइरहेको छु। सो सबैभन्दा पहिला हामी के त लाल समुद्र होइन, रेड सी, इङ्ग्लिस बाइबलमा हेर्छौँ भने पनि त्यसलाई एउटा रेड सी भनेर पनि भनिएको छ, लाल समुद्र। अनि त्यो चाहिँ कहाँ छ भनेर अहिले हेर्छौँ भने वास्तवमा यो जति पनि पुरानो नियममा बाइबलमा लेखिएको ठाउँहरू छ नि, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता, रुथ, 1 समुएल 2 समुएलदेखि लिएर पहिलो राजा, दोस्रो राजा, इभन 1 इतिहास 2 इतिहास, यी ठाउँहरूमा भएको अथवा त्यो पुस्तकहरूमा लेखिएको सबै ठाउँहरू भनेको यहीँ वरिपरि छ, अरब देशहरूको नजिक होइन। इराक भयो, इरान भयो, अहिलेको जुन नामकरण भएको देशहरू छ, मोडर्न नामहरू होइन, त्यसै गरी अरबिया बोर्डरहरू भयो होइन, जस्तो अब अहिलेको इस्रायल भइहाल्यो। त्यो बाहेक चाहिँ नि जति पनि खाडी क्षेत्रहरू छ त्यो सुडान भयो, अहिलेको येमेन भयो होइन, ती देशहरूको बिचमा छ भन्छ यो रेड सी चाहिँ। लाल समुद्र चाहिँ त्यति बेला त्यहाँ थियो भनेपछि त्यहाँदेखि अलि पर त हो होइन, इजिप्ट, अहिलेको इजिप्ट पनि त्यही त हो। त्यस कारणले गर्दाखेरि अब मिस्र देशमा इस्राएलीहरू दासत्व थियो, जो चाहिँ अब्राहमको सन्तान हो। तर मिस्रीहरू चाहिँ को हो त फेरि, जसले चाहिँ इस्राएलीहरूले दासत्वमा पार्यो भन्ने कुरा म अलिकति बताउन चाहन्छु। मिस्रीहरू चाहिँ वास्तवमा देश नभएर उनीहरू पनि एउटा जाति हो। वास्तवमा पहिला पहिला एउटा नामबाट नै होइन, व्यक्तिको नामबाट नै सहरको नाम र सहरको नामबाट नै उसले लडाइँमा जित्दै गएपछि उसको देशको, उसको क्षेत्र जति पनि उसले पाउँथ्यो, सम्पूर्णको नाउँ एउटै हुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि यो मिस्रिम अथवा मिस्र भन्ने चाहिँ को थियो भन्दाखेरि नोआका छोराहरू मध्येको हामको सन्तानबाट हो। कुरो बुझ्नुभयो? तपाईँले इतिहास पढ्नु होला, बाइबलको इतिहास है, अनि उत्पत्ति पढ्नु होला होइन। पलिस्तीहरू कहाँबाट आयो, हामी मोआबीहरू पाउँछौँ, हिब्बी, परिजी, यबुसीदेखि लिएर मिद्यानी, अम्मोनी, विभिन्न जातिहरू हामी पाउँछौँ। यी कहाँबाट आयो भन्दाखेरि तपाईँले मजाले बाइबल पढ्नु होला। नोआको 3 भाइ छोराहरू मध्येबाट एकजनाको आएको छ। अब्राहम चाहिँ नोआको छोरा सेमको सन्तानबाट छ भने होइन, बाँकी अरू जातिहरू थुप्रो चाहिँ नोआका छोरा अरू दुईजना छोरा छन्, हाम र कनान होइन। त्यस कारणले गर्दा येपेत अथवा कनान, येपेतका सन्तानहरूबाट अथवा कनान त्यो नोआको छोराहरूबाटै आएको छ, कनानीहरू होइन। अनि त्यो विषयमा म अलिकति तपाईँलाई भने र सबैभन्दा चाहिँ अब लाल समुद्रको विषयमा मैले अलिकति तपाईँलाई बताइहालेँ। र लाल समुद्र इस्राएलीहरू कसरी तरे त, परमेश्वरले त्यहाँ कसरी काम गर्नुभयो त होइन, हामी जानेछौँ। प्रस्थान, त्यसमा चाहिँ तपाईँले प्रस्थान 14 अध्याय पुरै पढ्नु होला, किनभने 14 अध्याय पुरा पढ्दाखेरि मात्रै तपाईँले बुझ्नुहुन्छ कसरी उनीहरू लाल समुद्र तरे होइन। इस्राएलीहरूलाई जान त दिए मिस्रीहरूले फाइनली 9-10वटा विपत्तिपछि, तर पछि फेरि उनीहरूको हृदय कठोर परमेश्वरले पारिदिनु भयो र उनीहरू छोडिदिएको मान्छेलाई, गइसकेको मान्छेलाई, उनीहरूले बिदा गरेर पठाइसकेको मान्छेलाई पछि पछि खेद्दै आएका छन् र लाल समुद्रको छेउमा आइपुग्दाखेरि उनीहरूले इस्राएललाई भेटेका छन्। अनि इस्राएलहरू डराएका छन् होइन, मिस्रीहरूले खेद्दै आयो भनेर। अनि परमेश्वरको स्वर्गदूत आएर चाहिँ त्यो एउटा परमेश्वरको बादल होइन अघि अघि जान्थ्यो, त्यो बादल चाहिँ इस्राएलीहरूले डोर्याउनको निम्ति, त्यो बादल चाहिँ त्यति बेला जब मिस्रीहरू इस्राएलीहरूलाई खेद्दै आए, ठिक उल्टो गएर पछाडि बिचमा खम्बा भएर बसेको छ, ताकि त्यो रातभरि इस्राएली र मिस्री जातिहरू एक अर्काको सामना गर्नु परेन अथवा नजिक भएनन्। किनभने परमेश्वरले एकातिर उज्यालो, इस्राएलीहरूतिर पुरा उज्यालो, मिस्रीहरूतिर पुरा अँध्यारो बनाइदिनु भएको कुरा त्यहाँ तपाईँले पाउनुहुन्छ। सो सबैभन्दा हामी मेन पार्टमा जानेछौँ। प्रस्थान 14 अध्यायको 21 देखि हामी हेर्नेछौँ है, किनभने त्यहाँनिर म पढ्नेछु। तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोडसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो र पानी 2 भाग भएर समुद्र ओबानो भूमि भयो, ओबानो जमिन भयो भनेर भन्छ।
चाहिँ त्योभन्दा अगाडि परमेश्वरले मोसाले के भन्नुभएको थियो, तिमीहरू नडराऊ, त्यो समुद्रमा तैँले हिर्का आफ्नो लट्ठीले, होइन, समुद्र 2 भाग हुनेछ, सम्पूर्ण कुरा योभन्दा अगाडिको पदहरूमा परमेश्वरले मोसाले भन्नुभएको छ। अनि यहाँ चाहिँ मोसाले कार्य गरिसकेकोबाट मैले पढ्दैछु कि समुद्र चाहिँ जमिन सुकेर परमेश्वरले बतास चलाइदिएर 2 भाग भएर सुक्खा जमिन भयो, बिचमा बाटो भयो। अनि 22 पदमा पढ्छौँ, इस्राएलीहरू समुद्रको बिचबाट ओबानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। कस्तो अचम्म है, पानी 2 भाग, होइन। परमेश्वरको अचम्मको कामहरू तपाईँले पाउनुहुन्छ। योभन्दा पछि अब प्रस्थानै सुरु पढ्दै ल्याउनु भयो भने धरती फाटेर अनज्ञाकारीहरू, परमप्रभुको विरुद्धमा गनगनाउनेहरू, धरतीले निलेको कुराहरू तपाईँले पाउनुहुन्छ। एभ्रिथिङ भएको छ, होइन, एकदम डेन्जरस कुराहरू तपाईँले पाउनुहुन्छ। अनि यही देखेर परमेश्वरको स्वभाव चाहिँ एकदम क्रुद्ध, एकदम खतरा, भस्म पार्ने आगो, आफैले पनि परमेश्वरले पनि भन्नुहुन्छ म चाहिँ भस्म पार्ने आगो हुँ भनेर उहाँले भन्नु पनि भएको छ, होइन, इस्राएलीहरूलाई। अनि कतिपटक मान्छे धेरै डराउँछ, तर परमेश्वरको खास स्वरूप, असली स्वरूप भनेको चाहिँ उहाँ प्रेम हो भन्ने कुरा हामीले अगाडिको मैले भिडियोमा पनि भनिसकेको छु, प्रेमको किसिमको विषयहरूमा। अनि पहिलो यूहन्ना 4:8ले भन्छ परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, होइन। परमेश्वरलाई प्रेम नगर्नेले चाहिँ, होइन, परमेश्वरलाई चिन्दैन भनेर त्यहाँ भनिएको छ। अनि यही हो, मैले अलिकति तपाईँलाई सम्झाएँ। अनि 23 पदमा म पढ्छु, मिश्रीहरू फारोका घोडाहरू र उनका रथहरू र घोडचढीहरू तिनीहरूलाई खेदेर समुद्रभित्रै तिनीहरूका पछि लागे। ल हेर्नुहोस् त, मिश्रीहरूले खेद्दै आएका छन् है। अनि समुद्रभित्र उनीहरू पनि प्रवेश गर्यो, इस्राएलीहरू तरिराखेका छन्, उनीहरू खेद्दै आएका छन्। 24 पदमा हेरौँ, अनि रातको पछिल्लो प्रहरमा परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खम्बाबाट हेर्नुभयो र मिश्रीहरूको सेनालाई अल्लमल्ल गराइदिनु भयो। किनभने परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्दै हुनुहुन्थ्यो। मोसालाई भन्नुभएको थियो कि अझै पनि म एकपटक मिश्रीहरूको अगाडि मेरो शक्ति प्रदर्शन गर्छु र इस्राएलीहरूले पनि जानुन् कि म नै परमप्रभु हुँ भनेर मोसालाई भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि परमेश्वरले के भन्छ, बादलको खम्बाबाट हेर्नुभयो कि मिश्रीको सेनाहरूलाई हेर्नुभयो र उनीहरूलाई चाहिँ के त अल्लमल्ल पारिदिनु भयो भनेर भन्छ। 25 पदमा उनीहरूका रथका पाङ्ग्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे हामी इस्राएलीहरूदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ। अनि वास्तवमा इस्राएलको पक्षमा परमेश्वर लड्नु नै भएको थियो, लड्दै आउनु भएको थियो। जब पास ओभर अथवा निस्तार चाड सुरु हुँदै थियो मिश्र देशमा, होइन, हरेकको घरमा चाहिँ नै बलि चढाउनु पर्ने थियो, रातारात खानुपर्ने थियो। जसको घरमा रातो रगत छैन, चौकोसमा त्यो छर्केको छैन, त्यो चाहिँ मारिने भयो। मतलब सबै इस्राएलीहरूले त्यसो गरे, तर सम्पूर्ण मिश्रीहरूको घरमा त्यो थिएन। त्यस कारणले गर्दा हरेकको एकजना छोरा मरेको छ मिश्र देशभरि, सबै राजादेखि लिएर कमारासम्मको, होइन। त्यो कुरा योभन्दा अगाडिको पाठहरूमा पढ्नु होला, प्रस्थानको पुस्तकमा, यो मैले भनिहालेँ। अनि 26 पदमा तब परमप्रभुले मोसालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू र उनीहरूका रथहरू र घोडचढीहरूमाथि त्यो पानी फेरि बढेर आओस्। अघि 2 भाग भएको थियो, अब परमप्रभुले भन्दै हुनुहुन्छ, जब उनीहरू इस्राएलीले खेद्दै आउँदैछन् तब चाहिँ परमप्रभुले भन्दै हुनुहुन्छ मोसालाई, तेरो लट्ठी पसार समुद्रमा, ताकि त्यो पानी चाहिँ फेरि बढेर आओस्, जहाँको त्यहीँ रहोस्, होइन, यथावत स्थितिमा आओस् भनेर परमप्रभुले भन्दै हुनुहुन्छ। अनि मोसाले 27 पदमा मोसाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदासम्म फेरि समुद्र फर्केर आफ्नो ठाउँमा आयो। मिश्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे, तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनु भयो। अनि बाइबल पढ्दाखेरि धेरै कुराहरू हामी जान्नुपर्ने छ। कति कुराहरू परमेश्वरले, होइन, आफ्नै उद्देश्यको लागि बनाउनु भयो भनेर लेखिएको छ। अनि कति ठाउँमा अब परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्नलाई विभिन्न काम गर्नुभएको कुरा हामी पाउँछौँ। सो धन्यवाद, सबै कुराको लागि हामी परमेश्वरले धन्यवाद दिन्छौँ। बस त्यही नै हो, परमेश्वरले राजाको हृदयले जता मन लाग्यो पानीको खोलाको पानी जस्तै उहाँले फर्काउन सक्नुहुन्छ भनेर हितोपदेश 21 अध्यायमा लेखिएको छ, 21को 1-2 पदमा है। अनि हामी सरसर जानेछौँ 28 पदमा, पानी फर्केर आयो र रथहरू घोडचढीहरू अर्थात् इस्राएलका पछि आएका फारोका जम्मै, यानि कि मिश्रका राजा सबै उनका सेनालाई छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेन। हेर्नुहोस् त, इस्राएलीहरू तरिसक्यो, तर तरिसक्ने बित्तिकै परमप्रभुको विपत्ति अथवा एउटा प्रदर्शनी चाहिँ मिश्रीहरूमाथि आयो, उनीहरू चाहिँ समुद्रमा सबै पुडिए। 29मा, तर इस्राएलीहरू चाहिँ समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए, पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेपट्टि पर्खाल भयो।
त्यस दिन परमप्रभुले इस्राएलीहरूलाई मिश्रीहरूका हातबाट बचाउनु भयो र इस्राएलीहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेका देखे। इस्राएलीहरूले चाहिँ मिश्रीहरूलाई समुद्रका किनारमा लडिरहेका देखे होइन, किनभने उनीहरू त तरिहाल्यो। तर जब उनीहरू खेद्दै आउँदाखेरि परमप्रभुले समुद्र फेरि यथावत स्थानमा ल्याइदिनु भयो ताकि उनीहरू डुबिहाल्यो। अनि 31 पदमा परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको यो ठुलो काम जब इस्राएलीहरूले देखे तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मोसामाथि विश्वास गरे भनेर भनिएको छ। यो कामद्वारा यत्रो काम गर्दाखेरि पनि अब मान्छेले विश्वास नगरे त फेरि अर्को अर्थ लाग्न सक्छ होइन। तर तपाईँले पछि पढ्दै गर्नुभयो भने आज्ञा पालना गर्छौँ, हुन्छ परमेश्वरले जे भन्नुहुन्छ हामी त्यो गर्छौँ त भनेका छन् इस्राएलीहरूले। तर बिचबिचमा कति खडा भएको छन्, कति गनगन गरेका छन्, कति विरोध भएको छन्। त्यही कारणले गर्दाखेरि प्रस्थानको सुरुमै तपाईँ पढ्नुभयो भने पुरुषहरू मात्रै के अलिक प्यारेन्ट्स अभिभावक भएको मात्रै 20 वर्षभन्दा माथिकोहरू मात्रै पनि 6 लाख थियो। पुरुषहरू मात्रै, बालबच्चा, स्त्रीहरू, महिलाहरू बाहेक भनेर भन्छ मिश्रबाट निस्किँदै गर्दाखेरि। त्यो पुस्ताको कोही पनि प्रतिज्ञाको देशमा, कनान देशमा पुगेको छैन। उनीहरू यर्दन पारी नै सबै मरिसकेको छ। जो त्यो 40 वर्षको यात्रामा जतिजना जन्मियो त्यो पुस्ता मात्रै कनान देशमा, प्रतिज्ञा देशमा पुगेको छ, दुध र मह बग्ने देशमा पुगेका छन्। र 2 जना व्यक्ति मैले छुटाउनै हुँदैन, कालेब र नुनका छोरा यहोशु, त्यो पुस्ताको 2 जना व्यक्ति मात्रै पुगेका छन्। इभन हारुन पुजारी उजाड स्थानमै मरे। इभन मोसा जसलाई परमप्रभुले मुखले नै चिन्नुहुन्छ, मुखमुखै आमने सामने कुरा गर्नुहुन्थ्यो, जसलाई व्यवस्था दिनुभयो, जसलाई सम्पूर्ण कानुन दिनुभयो। आजको दिनमा यो खानु हुँदैन, त्यो खानु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो छुनु हुँदैन, ऊ छुनु हुँदैन, ओ यो अशुद्ध, यो शुद्ध, यो खाने, त्यो नखाने, यो बोल्ने, यो नबोल्ने, पाप बलि, होम बलि, अर्घ बलि, मेल बलि, दोष बलि, विभिन्न पुजारी पद, पुजारीको काम, मन्दिर बनाउने कामदेखि लिएर बलि चढाउने काम, एभ्रिथिङ यो नियम परमेश्वरले मोसालाई दिनुभएको थियो। अनि एज अ रिजल्ट आज क्रिस्चियनहरूले त्यो फलो गर्दैन, अन्य जातिहरूले फलो गर्नुहुन्छ। अनि मैले बारम्बार भन्ने गर्छु, पात्र लेख्ने पात्र फरक होला, नाम फरक होला, धर्मग्रन्थ फरक होला, तर पुरानो करारको नियम चाहिँ एउटै हो। हाम्रो क्रिस्चियनिटी र नन क्रिस्चियनहरूमा फरक के हो त भन्दाखेरि क्रिस्चियनिटीले परिवर्तन हुँदै आएको कुरालाई एक्सेप्ट गरेको छ, यानि कि ख्रिस्टलाई स्वीकार गर्छ, विश्वास गर्छ कि बाटो सत्य जीवन उहाँ नै हुनुहुन्छ भनेर। अनि त्यो धर्म कर्म चाहिँ परमेश्वरले सुरु त गर्नुभयो, तर त्यसलाई उहाँले नै रद्द गर्दै आउनुभएको अथवा त्यसलाई ख्रिस्टद्वारा पुरा गर्नुभएको भन्ने कुरामा चाहिँ हामी विश्वास गर्छौँ होइन। एनिवे, अब हामी अर्को खण्डमा जाँदैछौँ जहाँ चाहिँ धेरै यात्रा गरिसकेपछि जब सबै पुस्ता मरिसकेका छन्, यहोशु र कालेब मात्रै छन् र अन्य बाँकी 20 वर्षभन्दा मुनिका अथवा नयाँ पुस्ताहरू मात्रै छन् जो चाहिँ कनान देशमा होइन, कनान देश जुन चाहिँ प्रतिज्ञाको देश थियो इस्राएलीहरूको लागि है। सो इस्राएलीहरू मिश्र देशबाट हिँडेको चाहिँ उनीहरूको गन्तव्य भनेको चाहिँ कनान देश हो। अब त्यो कनान देश कहाँ थियो एक्ज्याक्टली होइन, त्यो बाइबलमा त कनान देश लेखिएको छ। अब अहिलेको सन्दर्भमा हामीले कसरी बुझ्ने त्यो कनान देश कहाँ थियो भनेर भन्दाखेरि चाहिँ हामीले गुगलमा हेर्दाखेरि के पाइन्छ भने यो चाहिँ साउथर्न लिभेन्ट होइन, एउटा लिभेन्ट भन्ने कन्ट्री पनि छ। र अहिलेको अवस्थामा चाहिँ यो इजरायल होइन, इजरायलको चाहिँ नै पश्चिम क्षेत्र जुन अहिले प्यालेस्टाइनहरू छन्, हामी बाइबलमा पलिस्ती भनेको पाउँछौँ। गाजा, बाइबलमा पनि गाजै भनिएको छ। अहिले प्यालेस्टाइनको एउटा सहरहरूमध्ये एउटा गाजा हामीले सुनिरहेका छौँ। हिजो अस्ति इजरायललाई त्यहीँबाट उनीहरूले एट्याक गरिरहेका थिए, आतङ्कवादी समूहले होइन। सो त्यो कनान देश चाहिँ कहाँ थियो त? पहिला कनान देश भनिएको छ, तर अहिलेको सन्दर्भमा त्यो चाहिँ कहाँ चाहिँ थिएछ भन्दाखेरि हामी हेर्दाखेरि प्यालेस्टाइनको छेउछाउ, गाजा सहरको छेउछाउ होइन, जोर्डन एन्ड साउथर्न पोर्टियन्स अफ सिरिया एन्ड लेबानोन, सिरिया अनि प्यालेस्टाइन, इजरायल, लेबानोन होइन र जोर्डन, यो देशहरू त छन् नि अहिले, ती आसपासका जग्गाहरू हुन्। अहिले नाम फेरियो, के भयो होइन। कनान देश चाहिँ कहाँ थियो भन्दाखेरि त्यो क्षेत्रमा थियो, यति भन्न चाहेँ मैले है। अब हामी इस्राएलीहरू यर्दन नदी तरेका भन्ने विषयमा गइराखेका छौँ। मैले अघि पनि भनिहालेँ कि
40 वर्षको यात्रा छ इजिप्टदेखि कनान देश आइपुग्नुको लागि इजरायलीहरूलाई लागेको छ, जसमध्ये पुरानो पुस्ता सबै बिति गइसकेको छ र नयाँ पुस्ता मात्रै गएका छन्। नयाँ पुस्ताका साथ मात्र दुईजना व्यक्ति गएका छन् जो पुरानो पुस्ताका थिए, यहोशू र कालेब। ओके, अब उनीहरूले मोसाको मृत्युपछि यहोशूको जिम्मामा त्यो नेतृत्व आएको छ र यहोशूले नै इजरायलीहरूलाई यर्दन नदी तारेर, यानि कि अहिले जोर्डन भन्छ होला त्यसलाई होइन, जोर्डन, अनि त्यो जोर्डन नदी यानि कि यर्दन पारी चाहिँ लाने काम चाहिँ यहोशूले गरेका छन्। त्यो कुराको लागि चाहिँ तपाईँहरूले यहोशू 3 अध्याय पुरै पढ्नु होला होइन। मैले टिपेको छु, जस्ट म यहोशू 3 अध्यायको 14-17 पदलाई मात्रै म पढ्नेछु, किनभने लामो हुन्छ है। यहोशूले पुजारीलाई आज्ञा दिएका छन् परमेश्वरको सन्दुक होइन, जुन सन्दुकमा चाहिँ परमप्रभुको उपस्थिति हुन्थ्यो, अनि अशुद्ध मान्छेहरू अथवा साधारण मान्छेहरू त्यो छेउछाउै जानै हुँदैन थियो, त्यो मरिहाल्थ्यो, किनभने त्यहाँ परमप्रभुको उपस्थिति हुन्थ्यो। जसलाई परमेश्वरले अभिषेक गर्नुभएको थियो, लेवी कुललाई, पुजारीहरूलाई, उनीहरूले मात्रै त्यो कुरा छुनु पाउँथ्यो र त्यो मन्दिरको सेवाकै गर्नु पाउँथ्यो। त्यही कारणले गर्दाखेरि पुजारीहरूले जब यर्दन नदीमा परमेश्वरको करूब बोकेर अथवा त्यो सन्दुक बोकेर उभिएका छन्, तब यर्दन नदी फेरि लाल समुद्र जस्तै 2 भाग भएको छ। म पढ्नेछु यहोशू 3 अध्यायको 14देखि 17 पदसम्म। यसकारण जब यर्दन तर्नलाई मानिसहरूले आआफ्ना पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसका अघि लागे। करारको सन्दुक त मैले भने, तर करारको, यानि करार चाहिँ एउटा विधेयक हो अथवा त्यो एउटा एग्रिमेन्ट हो अनन्तको लागि भन्ने परमेश्वरले भन्नुभएको थियो कि म तिमीहरूसँग छु भन्ने एउटा करार, एउटा चिन्ह हो। त्यो परमप्रभुको उपस्थिति उनीहरूको बिचमा भइरहनु, इजरायली जातिहरूको बिचमा भइरहने एउटा माध्यम भनेको परमेश्वरको करारको सन्दुक थियो। त्यहाँ हारुनको लट्ठी थियो, त्यहाँ मन्ना थियो, त्यहाँ व्यवस्थाको पाटीहरू थियो, यानि कि सम्पूर्ण कानुन जे जति परमेश्वरले मोसाले दिनुभएको थियो त्यो त्यहीँ थियो होइन। त्यसै गरी करूबहरू होइन, यस्तो एन्जल्स जस्तो, अनि त्यो बिचमा चाहिँ परमप्रभुको उपस्थिति हुन्थ्यो भन्छ होइन। त्यही कारणले गर्दाखेरि जहाँ परमप्रभुको उपस्थिति हुन्छ नि, त्यहाँनिर कुनै पनि कुरा हामीले जे असम्भव देखिराखेको हुन्छ त्यो कुरा सम्भव हुन्छ होइन। अनि मैले पढेँ, उनीहरू खडा भएका छन्, अनि 15मा कटनीको अवधिभर यर्दनमा बाढी आइरहन्छ तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारको पानी छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सार्तानको नजिक आदम भन्ने सहर नेरै थामिएर एउटा रास भएर अड्यो र ओबानो समुद्र अर्थात् खारा समुद्रमा, यानि कि खारा समुद्र आई थिङ्क भूमध्य सागर भनिन्छ अहिले है, भूमध्य सागरमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मानिसहरू यरिहोको पारीबाट पार तरे। ल हेर्नुहोस्, दोस्रो पटक इजरायलीहरू फर्स्ट मिस्रबाट निस्किँदै गर्दाखेरि उनीहरू लाल समुद्र तरेका छन्, जहाँ पनि 2 भाग भएको छ, ओबानो भूमि निस्किएको छ, अनि इजरायलीहरू ओबानो भूमिमा हिँडेर तरेका छन्। समुद्रको पानी 2 भाग भएर चाहिँ देब्रे र दाहिनेपट्टि उनीहरूको पर्खाल भएको छ। अनि यहाँनिर फेरि पनि जब उनीहरू अन्तिम चरणमा आइपुगेका छन्, डेस्टिनेसन यानि कि गन्तव्यमा, उनीहरू प्रतिज्ञाको देशमा कनानमा आइपुग्न लागेका छन्, तब पनि उनीहरू यर्दन नदी तर्नुपर्ने स्थिति थियो। किनभने यर्दन पारी 1-2 कुल रहेको छ, रुबेनको कुल, बेन्यामिन कुनहरू होइन, तर बाँकी 9वटा कुल चाहिँ यर्दन पारी जानुपर्ने थियो कनान देशमा, जहाँ चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। किनभने त्योभन्दा अगाडि उनीहरू युद्ध गर्दै आएको छ होइन, जित्दै आएको छ, अनि रुबेनहरू उतै बसेको छ, मोसाले उनीहरूले उतै अधिकार दिएको छ पारीपट्टि, यर्दन पारी। तर यर्दन पारी जानको निम्ति चाहिँ उनीहरू तर्नुपर्ने हुन्थ्यो। सो यर्दन तर्नु होइन, अथवा ठुलो विशाल नदी तर्नु भनेको असम्भव हो। छोरा छोरी, बगाल, भेडा बाख्रा, उँट खच्चर, सामान, एभ्रिथिङ होइन। तर जब यो यहोशू 3 अध्याय पुरै पढ्नु भयो भने तपाईँले के पाउनुहुन्छ भने, यहोशूलाई परमप्रभुले भन्नुभएको छ, यसरी पुजारीहरू खडा हुन्, तैँले यसरी आज्ञा दे, तब समुद्र यसरी हुनेछ भनेर चाहिँ परमप्रभुले अघि नै भन्नुभएको छ। मैले त्यो पढेको छुइनँ। अनि उनीहरू तरेका छन्, त्यो कुरा पनि मैले भनिसकेँ। अनि 17 पदमा सारा इजरायलहरू ओबानो जमिनमाथिबाट तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेल
परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओबानो जमिनमा स्थिर भई खडा रहे। परमप्रभुको सन्दुक, करारको सन्दुक बोक्ने पुजारीहरू उनीहरू पानीमा उभि मात्रै रहे। जब पानीमा पाइला राखे तब यर्दन चाहिँ दुई भाग भयो होइन, बिचमा ओबानो भूमि आयो। जबसम्म सारा इस्राएलहरू तरिसकेनन् उनीहरू त्यहाँ उभि नै रहे भन्छ। हेर्नु त अचम्मको काम। अनि परमेश्वरको काम चाहिँ साँच्चै अचम्मको हुन्छ। कतिपटक मान्छेले त्यो कल्पना पनि गर्न सक्दैन कि हाम्रो समझभन्दा बाहिरको हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई महिमा होस्। अन्तिम हामी एउटा हेर्दैछौँ आजको टपिकमा एलिया र एलिसा यर्दन नदी तरेका। यो कुरा चाहिँ तपाईँले दोस्रो राजा 2 अध्याय पुरै पढ्नु भए राम्रो हुन्छ। म चाहिँ तपाईँहरूको बिचमा 2 अध्यायको 8 र 9 पदलाई पढ्नेछु। एलियाले आफ्नो खास्टो उतारे र त्यो बेहेरेर यर्दन नदीको पानीमा त्यसलाई हिर्काए। पानी देब्रे र दाहिनेतिर भई दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। एलिया र एलिसा। योभन्दा अगाडि तपाईँले पढ्नुभयो भने त्यो अन्तिम दिन थियो एलियाको लागि चाहिँ। एलियालाई परमप्रभुले कतिपटक यरिहोमा जा भनेछ, कतिपटक कुन ठाउँमा जा भनेछ। अनि एलिसालाई तिमी यहीँ बस, म चाहिँ जान्छु, परमप्रभुले यहाँ जा भन्दै हुनुहुन्छ भनेर भनेछ। तर एलिसाले पछाकै छ, किनभने एलिसा चाहिँ एलियाद्वारा अभिषेक भएको अगमवक्ता थियो परमेश्वरले भनेर होइन। अनि एलिसाले भनेका छन् परमप्रभुको नाउँको शपथ खाएर, तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म तपाईँलाई छोड्दिनँ भनेर एलिसाले पछाकै छ। त्यो बाहेक अरू 50 साना अगमवक्ताहरू, 50 जना अगमवक्ताहरूको दल पनि थियो भन्छ। उनीहरूले पनि पछि राखेको थियो। अनि एलियाले पछाकै गर्नुको कारण चाहिँ त्यहाँ एउटा कारण थियो, किनभने उसले अझै धेरै अभिषेकता, अझै धेरै अधिकार, अझै धेरै शक्ति माग्ने इच्छा गरेको थियो एलिसाले चाहिँ एलियाबाट। एलियाले परमप्रभुले त्यसै उठाएर लानुभयो होइन। एलिया चाहिँ अगमवक्ता चाहिँ एउटा मृत्युमा परिरहनु परेन क्या, उसले शारीरिक मृत्यु धारण गरिराख्नु परेन, परमेश्वरले सिधै उठाउनु भएको कुरो छ। अनि उत्पत्तिकै पुस्तकमा पनि पाउँछौँ हामी, हनोकलाई परमेश्वरले त्यतिकै उठाउनु भएको छ होइन। अनि अरूहरू पनि छन्। एनिवे 9 पदमा, दोस्रो राजा 2 को 9मा, नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? अनि एलिसाले जवाब दिएका छन्, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाफ दिए। हेर्नु त एलियामा जुन शक्ति परमेश्वरले दिनुभएको थियो होइन। एलियाबाट एउटा विधवाको छोरा मरिसकेको निको भएको छ। त्यो कुरा तपाईँले पहिलो राजा 17 अध्याय पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। एन्ड कति अगमवक्ताहरू, झुटो अगमवक्ताहरू, बाल देवताको अगमवक्ताहरू, इजेबेलका अगमवक्ताहरू, 300-400 अगमवक्तालाई किशोन खोल्सामा लगेर एलिया अगमवक्ताले मारेका छन्। कर्मेल डाँडाको कथा तपाईँले पढ्नु होला होइन। अचम्मको कामहरू थुप्रो गरेका छन् एलिया अगमवक्ताले। अन्तमा यो उठाइलाने दिनमा चाहिँ एलिसाले के भनेका छन्, किनभने एलिसा चाहिँ एलिया पछि हुने अगमवक्ताको निम्ति परमप्रभुले चुन्नु भएको थियो। अनि एलिसाले भन्दैछ, म चाहिँ तपाईँबाट होइन, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस् भनेर एलिसाले जवाब दिएका छन्। अनि एलियाले भने 10 पदमा, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। कसरी पाउने त? परमेश्वरले एलियालाई उठाइलग्दै गरेको चाहिँ एलिसाले चाहिँ देख्नु पर्यो। अनि त्यो देखेको छ 11मा, जब तिनीहरू कुर्दै अघि हिँडेका थिए तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक र अर्काबाट अलग गरेर एलिया भुमरीमाथि स्वर्गतिर लगिए। म अन्तमा पढ्न चाहन्छु 14 र 15, दोस्रो राजा 2 अध्यायको 14 र 15। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए होइन। जब परमप्रभुले एलियालाई उठाउनु भयो, एलियाले आफ्नो कम्मरमा कसेको पटुका चाहिँ खसेको छ, त्यो एलिसाले उठाएको छ होइन। यहाँनिर हामी हेर्छौँ भने 2:12मा एलिसाले यो देखेर, यानि कि एलियालाई उठाएर लगेको देखेर भनेका छन्, कराएर भनेका छन्, हे मेरा पिता, इस्राएलका रथहरू र घोडचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर 2 भागमा च्याते, किनभने परमप्रभुको एउटा अगमवक्ता अनि जसको पछि एलिसा हिँड्थ्यो
अनि त्यो उठाइ लगिँदाखेरि एलिसाले एक किसिमको बिलाप पनि गरेको हामी पाउँछौँ। अनि 13 अध्यायमा एलिसाले एलियाको खसेको खास्टो उठाएर फर्केर यर्दन नदीको किनारमा उभिए होइन। तब 14मा तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? तब तिनले पानीलाई हिर्काए। तब त्यो दाहिने र देब्रे 2 भाग भएर तिनी पारी गए। 15मा त्यो दृश्य हेरिरहने यरिहोबाट आएका अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिसामाथि परेछ। अब तिनीहरू तिनलाई भेट्न आए र तिनको अघि भुइँसम्मै घोप्टो परे। यानि कि अन्य अगमवक्ताको दलले एलिसालाई दण्डवत गरेको कुरा हामी पाउँछौँ। त्योभन्दा अगाडि चाहिँ हामी आजको मेन फोकस कुरा के हो भने एलियाले होइन आफ्नो खास्टो उतारेर होइन यर्दन नदीको पानीलाई हिर्काए भनेको छ 2 को 8मा। अनि उनीहरू ओबानो भूमिमा तर्यो। आज हामी मेनली ओबानो भूमिको कुरा गरिरहेछौँ, समुद्रमा, नदीमा होइन। अनि फेरि जब एलिया लगियो, उठाएर लगियो, उसको खसेको खास्टो एलिसाले उठायो। अब एउटा एलिसाले चाहेको शक्तिको रूपमा होइन, अथवा परमेश्वरले त्यो शक्ति खास्टोमै दिनुभएको थियो परमेश्वरले एलिसालाई अथवा एलियालाई। यानि कि अथवा जो पवित्र छ उसले पहिरेको हरेक कुरा पनि पवित्र हुन्छ भनेर प्रस्थानको पुस्तकमा अथवा व्यवस्थाको पुस्तकमा लेखिएको पनि छ होइन। त्यस कारणले गर्दाखेरि शक्तिशाली मान्छेको हरेक चिज शक्तिशाली हुन्छ, किनभने परमेश्वरले त्यसलाई अभिषेक पार्नुभएको हुन्छ, शक्तिशाली बनाउनु भएको हुन्छ। अनि त्यही खास्टो फेरि एलिसाले उठाएको छन्। त्यही खास्टोले उसले नदीमा हिर्काएका छन् र समुद्र 2 भाग भएर चाहिँ ऊ फेरि ओबानो भूमिबाट तरेको छ। आज मैले यही 3वटा कुराहरू मैले तपाईँलाई बताएँ। मिस्रबाट कनान देशतर्फको यात्रा लाग्दाखेरि सबभन्दा पहिला इस्राएलीहरू चाहिँ लाल समुद्र तरेका छन्। दोस्रोमा चाहिँ उनीहरू फेरि कनान देश पुग्ने बेला यर्दन नदी तरेका छन् ओबानो भूमिबाट होइन। 2 भाग भएको छ। फेरि तेस्रो पटकमा होइन, अथवा रिपिटेडली भएको छ एलिसा र एलियाको। एलिया परमेश्वरबाट उठाइ लगिने बेला उनीहरू यर्दन पारी तरेका छन्। त्यो खास्टोले समुद्रमा यर्दन नदीमा हिर्काउँदाखेरि 2 भाग भएका छन्। र फेरि एलिसा उठाइ लगिसकेपछि त्यो खास्टो जुन एलिसाले पायो, त्यो खास्टोले उसलाई त्यो यर्दन नदीलाई हिर्काउँदाखेरि 2 भाग भएका छन् र ऊ ओबानो भूमिबाट तरेका छन्। भनेपछि परमेश्वरको काम यसरी भएको कुरा मैले तपाईँलाई बताउन चाहेको हो र तपाईँहरूलाई पनि केही जानकारी होस् होइन। कतिपटक हामीले पलिस्तीहरू यो थियो ऊ थियो त हामी भन्छौँ, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ मैले बुझाउन चाहेको कुरा चाहिँ के हो भने हामी पलिस्ती चाहिँ इस्रायलको विरुद्धमा थियो, मोआबी यो थियो भन्छौँ हामी। तपाईँलाई थाहा छ हामीले बुझ्नुपर्ने कुरा चाहिँ कहाँबाट वास्तवमा हामी किनभने हामीले भनिरहेको छौँ हामी चाहिँ सबै एउटै सन्तान हो, परमेश्वरकै सन्तान हो, आदमकै सन्तान हो हामी भनि चाहिँ रहेछौँ। तर बाँकी कुराहरू हामीले बुझेको छैन। हो, यो कुरा चाहिँ सत्य हो, परमेश्वरको सन्तान हामी सबै एउटै हो, एउटै आदमबाट आएका हौँ होइन। यदि हामी स्वर्ग जान्छौँ भने ख्रिस्ट येशूबाट जान्छौँ, र यदि हामी जन्मिँदै आइराखेका छौँ भने आदमबाटै जन्मिरहेछौँ, र हामी मरिराखेका छौँ भने आदमको अपराधबाट पापबाट मरिराखेका छौँ, र हामी जिउँछौँ भने ख्रिस्टमा विश्वास गरेर ख्रिस्टबाट मुक्ति पाएर मात्रै हामी जिउँछौँ अनन्तको लागि चाहिँ। त्यही नै हो फाइनली कुरा चाहिँ। र हामी थुप्रो जातिहरूको विषयमा पाउँछौँ। त्यो जातिहरू कहाँबाट आयो भन्दाखेरि मैले अघि पनि छोटकरीमा भनिसकेँ, जल प्रलयबाट सम्पूर्ण पृथ्वी नष्ट भइसकेपछि नोआको सन्तानबाट आएको छ। सेम, हाम, येपेतबाट विभिन्न जातिहरू फैलिएको छ। उत्पत्ति 9-10 अध्याय पढ्नु होला, 6 अध्यायदेखि पढ्नु होला कि नोआको सन्तानबाट सम्पूर्ण पृथ्वी भरियो भनेर त्यहाँ लेखिएको छ। अनि होइन ठ्याक्कै अब को जाति कहाँ फैलियो भन्ने कुरा पनि तपाईँले पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी कसैले भनेका छन् 1 वर्ल्ड 1 फ्यामिली होइन। अनि एउटै संसार एउटै परिवार, वास्तवमा त्यो हो। अब विभेद झगडा यदि के संसारमा भइरहेको छ भने यो घरभित्रको झगडा हो। हेर्दाखेरि देशको जातिको शक्तिशाली राष्ट्रको झगडा भएको जस्तो हामी देखिन्छ, तर होइन, यो दाजुभाइकै झगडा हो, दिदीबहिनीको झगडा हो। घरको झगडा बाहेक केही पनि भएको छैन, घरभित्रको द्वन्द्व बाहेक केही पनि भएको छैन अकर्डिङ टु बाइबल। किनभने हामी छुट्टिएर कहाँ पुग्यौँ होला, कति चुनियो, कति त्यागियो, जाति बन्यो होला, के बन्यो होला, भाषा विकास होला, के हुँदै आयो, तर वास्तवमा घुम्दै जानु भने आदममै पुग्छ बाइबल अनुसार चाहिँ है। त्यस कारण गर्दै आजको भिडियोबाट यो जानकारी सहित म बिदा हुन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। जय मसी, नमस्कार, थ्याङ्क यू भेरी मच।